सम्पदा विशेष। दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनमा यहाँहरूलाई यस टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम सम्पदा विशेषमा स्वागत छ। यस सम्पदा विशेष कार्यक्रमको उद्देश्य हाम्रो देशको विभिन्न धार्मिक, ऐतिहासिक, पौराणिक, सांस्कृतिक र प्राकृतिक स्थलहरू मात्र नभएर देशमा रहेका कला, संस्कृति र सम्पदाहरूलाई यहाँहरूमाझ परिचित गराउन मद्दत पुग्ने विश्वासका साथमा निर्माण गरिएको कार्यक्रम हो। त्यसैले आज यस कार्यक्रममा यहाँहरूले हेर्न र जान्न सक्नुहुनेछ धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको मात्र नभएर मानव सभ्यताको नै उद्गम स्थल बागमती नदी। नेपाली समाजमा प्राय सनातन हिन्दू धर्मावलम्बी माझ सबैजसो प्रमुख नदीहरू र खोला नालाहरूको आफ्नै किसिमको धार्मिक एवं सांस्कृतिक महत्त्व रहेका छन्। ती मध्ये पनि काठमाडौँ उपत्यका हुँदै बग्ने बागमती र विष्णुमती नदीहरूलाई नै सबैभन्दा बढी महत्त्व दिएको पाइन्छ। यी नदीहरूको किनारा एवं संगम स्थलहरूमा विभिन्न कालखण्डमा निर्मित मठ, मन्दिर, पाटी, पौवा तथा घाटहरूमा मानव जीवनसँग सम्बन्धित जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरू वर्षौंदेखि हुँदै आइरहेको छ र भविष्यमा पनि निरन्तर हुने नै छ। यस्ता स्थानहरू धार्मिक एवं सांस्कृतिक क्षेत्रमा चासो राख्ने व्यक्तिहरूका लागि मात्र महत्त्वपूर्ण गन्तव्य नभएर मानव सभ्यता वा भनौँ मानव मात्रको उद्गम स्थलको रूपमा जान्न चाहने यहाँहरू सबैका लागि महत्त्वपूर्ण हुन सक्दछ। दर्शकवृन्द, आज हामी यिनै बागमती नदीको महत्त्व र विशेषता बारेमा यस कार्यक्रममा यहाँहरूलाई जानकारी दिनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मृगेन्द्र शिखरबाट राजधानीको सभ्यताको स्रोत बागमती प्रकट भएको हो। यो स्थल अहिले गोकर्णेश्वर नगरपालिकाको भौगोलिक सीमामा पर्दछ। बागमती उत्पत्ति भएकाले यस स्थानलाई बागद्वार पनि भनिन्छ। भगवान शिवको अट्टहासले मुखबाट थुक्का छिटा निस्कदा बागमती प्रकट भएको किम्वदन्ती विभिन्न पुराणमा उल्लेख गरिएको छ। शिवको मुखबाट उत्पत्ति भएकाले बागमतीलाई शिवगङ्गा र ब्रह्म सरस्वती पनि भनिन्छ। शिवपुरीको उत्तर मुखबाट बागमती र दक्षिण मुखबाट विष्णुमती प्रकट भएको मानिन्छ। नदीको प्रमुख उद्गम स्थलहरूमा सामान्यतया हिमाल पर्वतहरू हुने भए पनि बागमती नदीको उद्गम स्थल सुन्दरी जलभन्दा माथि बागद्वार, जहाँ बाघको आकृति जुन बाघको मुखबाट नै सुरु भएको हुनाले र अरू कारणहरूले पनि उद्गमस्थल यही रहेको र नदीहरू जुन जुन ठाउँबाट बग्दै आए पनि त्यो ठाउँ र त्यस ठाउँको पनि सम्बन्ध र महत्त्व ऐतिहासिक र धार्मिक हुनुको साथै त्यसले छुट्टै महत्त्व बोक्ने रहेछ। बागमती त्यस्तै बग्दै आउने क्रममा गोकर्णेश्वर, पशुपति, गुहेश्वरी आइपुग्दा झनै महत्त्व बढेर जानुको साथसाथै जहाँ मानिसले जन्मदेखि मृत्युसम्मको संस्कार गरिने बताउनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर बीना पौडेल। अब सामान्यतया हाम्रो नदीहरूको सबैको एउटा प्रमुख उद्गम स्थल भनेको चाहिँ नि सबभन्दा माथिको स्रोत हामीले हेर्यौँ भनेदेखि चाहिँ नि हिमालदेखि नै हो, हिमालबाट आउने। तर बागमतीको चाहिँ नि जुन हामी सुन्दरी जलभन्दा माथि जस्तो बागद्वार भन्छौँ, बाघको एउटा
आकृतिमा बाघको जस्तो देखिनु भएको हुनाले बाघको मुखबाटै सुरु भएको हुनाले त्यसको नामसँग पनि सम्बन्धित अरू कारणले पनि त्योसँग जोडिएको छ। र जुन ठाउँबाट बग्दै आयो यो नदीको चाहिँ कस्तो हुने रहेछ भनेदेखि जस्तो हिम नदीहरू पनि भए अथवा अरू नदीहरू जुन पानीको स्रोतको रूपमा मूलको रूपमा निस्केका हुन्छन् त्यो नदीहरू बग्दै आउने क्रममा चाहिँ जुन ठाउँबाट बग्यो त्यो ठाउँको त्यो नदीको पनि सम्बन्ध त्यो ठाउँको पनि महत्त्व त्यो कति ठाउँमा ऐतिहासिक छ कति ठाउँमा धार्मिक छ अनि त्यसले चाहिँ बेग्लै एउटा महत्त्व बोकेर ठाउँको महत्त्व जस्तै बागमतीको पनि बागमती नदीले बग्दै आउने क्रममा चाहिँ धेरै ठाउँहरू ओगट्दै आए पनि जब गोकर्णेश्वरमा आइपुग्छ अथवा पशुपति क्षेत्रमा आइपुग्छ बुझेश्वरीमा आइपुग्छ त्यहाँ आइपुग्दा चाहिँ बागमतीको झन् विशेषता चाहिँ उसको महत्त्व बढी छ र त्यहाँ चाहिँ विभिन्न तीर्थस्थलहरू ती तीर्थस्थलहरू विभिन्न नाम दिएर मानिसले त्यहाँ चाहिँ जन्मदेखि मृत्युसम्मका संस्कारहरू सम्पन्न गर्ने। अब हाल अहिले आएर चाहिँ नदीको किनारमा अधिकांश मृत्यु संस्कारसँग जोडिएको देखिएको छ होइन। तर हामीले हेऱ्यौँ भने सुरुको पक्षमा चाहिँ नि नदीमा गएर सबै संस्कारहरू हाम्रो नित्य कर्म बिहानको हामी उठ्ने बित्तिकै हामी सबभन्दा पहिले जाने भनेकै बिहान चाहिँ नि नदीमा गएर स्नान गर्ने त्यसपछि सूर्यलाई जल चढाउने अरू देवी देवतालाई जल चढाउने आफ्नो पितृहरूलाई सम्झिने अनि मात्रै घर फर्किने। त्यसले गर्दाखेरि हरेक दिनको दिनचर्यामा सबभन्दा पहिला गर्नुपर्ने कार्य के भन्दाखेरि नदीसँग जोडिएको हुनाले बस्तीसँग नजिक त्यो नदी हो। अहिले आएर चाहिँ यो कुरो अलिक फरक हिसाबले गइराखेको छ तर सुरुदेखि चाहिँ नि यही हो। जस्तो हामीले बागमतीको कुरा गऱ्यौँ भनेदेखि बागमतीमा कति तीर्थस्थल छन् भने अब हामीले सामान्य गण्यौँ मात्रै भने पनि गोकर्णेश्वर भन्यो त्यसपछि गुहेश्वरी भन्यो पशुपति भन्यो कोटेश्वर भन्यो शङ्खमुण्डु भन्यो कालमोचन मन्दिर भन्यो त्यसपछि यो ललित त्रिपुर सुन्दरीले बनाएको त्रिपुरेश्वर महादेव भन्यो त्यसपछि पचली भैरव भन्यो टेकु दोभान भन्यो जलविनायक भन्यो यो सबै जति हामीले नाम लियौँ यी सबै तीर्थस्थलहरू मन्दिर मात्रै होइन कि यी सबै तीर्थस्थलहरू नै यो बागमती नदीका किनारमा अवस्थित छन् र जसले गर्दा त्यो नजिक बस्ती छ र ऐतिहासिक धार्मिक र सामाजिक तीनटै कार्यसँग चाहिँ जोडिएको छ। यही शिखरको पूर्व दक्षिणपट्टि रुद्रमती धुबी खोलाको उत्पत्ति भएको छ। मणिचोर पर्वत वज्रयोगिनीको डाँडोबाट मणिमती मनोहरा उत्पन्न भएको छ। साथै उपत्यकाको विभिन्न स्थानबाट इछुमती टुकुचा हनुमन्ते भद्रमती भातेखुसी र प्रभावती नक्खु खोला बागमतीमा मिसिन्छन्। कोटकु खोला महादेव खोला बल्कु खोला गोदावरी खोला चन्द्रमती सूर्यमती स्यालमती नागमती लगायत धेरै सानातिना खोला पनि सिधै वा सहायक नदी हुँदै बागमतीमा मिसिएका छन्। हिमालयको काखबाट निस्केकी बागमती भागीरथी गङ्गा भन्दा 100 गुणा पवित्र छिन् बागमती भनी बराह पुराणमा उल्लेख गरिएको छ। यी नदीहरूको किनारा एवं संगम स्थलहरूमा विभिन्न कालखण्डमा निर्मित मठ मन्दिर पाटी पौवा तथा घाटहरूमा मानव जीवनसँग सम्बन्धित जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरू वर्षौंदेखि हुँदै आइरहेको छ र भविष्यमा पनि निरन्तर हुनेछ। यस नदीको महत्त्व र मानव सभ्यतासँग नदीको सम्बन्ध विश्वको नै इतिहास हेर्दा हामीले 2-3 वटा प्रसिद्ध प्राचीन सभ्यताको नाम लिनुपर्ने जुन मेसोपोटामिया प्राचीन इजिप्ट हरप्पा सिन्धु घाटीको सभ्यता त्यसपछि हाम्रो देशकै आफ्नो सभ्यता बागमती सभ्यता यी सबै संसारका सभ्यताहरू नदीका किनारबाट विकास भएको मानिने र कृषि र सिकारी दुवै युगमा विशेष गरी कृषि युगमा कृषि गर्न पानी चाहिने हुनाले र सबै स्रोतहरू पानीबाट नै सम्भव हुँदा सबै मानव सभ्यताहरू नदी किनारबाट नै भएको संस्कृतिविद प्राध्यापक डाक्टर बिना पौडेल भन्नुहुन्छ। नदी हाम्रो मानिसको जुन सभ्यता संस्कृतिको विकास भएको इतिहास पल्टाउँछ नि संसारभरिको विश्वकै इतिहास हेर्दाखेरि हामीले 2-3 टा प्रसिद्ध प्राचीन सभ्यताहरूको नाम लिनुपर्ने हुन्छ। जस्तो मेसोपोटामिया प्राचीन इजिप्ट हरप्पा
सिन्धु घाटीको सभ्यता, त्यसपछि बागमती सभ्यता भन्छौँ नि, यी संसारका सबै सभ्यताहरू नदीको किनारमा विकसित भएका छन्। एउटा के देखेको छ भने मानिसले जब कृषि गर्न थाल्यो, सिकारी युगबाट उसले शिकार मात्रै गरेर जसरी जीवनयापन गर्थ्यो, कृषि गर्न थालेपछि उसले दुइटै कृषि पनि गर्ने, सिकारी जीवन पनि यापन दुइटा सँगसँगै गरेको देखिन्छ। तर कृषि गर्ने बेलामा चाहिँ नि उसलाई पानीको आवश्यकता भएको हुनाले उसले पानीको स्रोत जहाँ छ त्यही ठाउँमा आफ्नो गाउँ सहर आफ्नो त्यो व्यवस्थित तरिकाले बसाएको देखिन्छ संसारभरि। त्यसले गर्दा संसारका सबै प्राचीन सभ्यताहरू नदीको किनारमा विकसित भएका छन् पानीको स्रोतको लागि। अब हुन त अहिले मानिसले विभिन्न पानीका स्रोतहरू उपयोग गर्न जानेको छ, तर त्यो बेलामा उसको लागि भनेको समुद्र र नदी। र समुद्रको पानीको पनि के हुँदो रहेछ भने नदीको जस्तो उसले बढी प्रयोग गर्न नसकिने भएको हुनाले नदीकै किनारमा मात्रै यस्ता सभ्यताहरू विकसित भएका छन्। त्यसमध्ये हामीले जुन बागमती सभ्यता भन्छौँ त्यो सभ्यता पनि नदीको किनारमा विकसित भएको देखिन्छ। यस अन्तर्गत जस्तो सहरको बसाइ, टोलको बसाइ, त्यसपछि मठ मन्दिरहरू, घाटहरू, यी सबै चिजहरू चाहिँ यसै अन्तर्गत पर्दछ। बागमती सफाई अभियन्ता नेपाल सरकारको पूर्व प्रमुख सचिव र पूर्व राजदूत लीलामणि पोखरेल विश्वको प्राचीन सभ्यताहरू जुन नदी किनारमा विकसित भए, मोहनजोदारो हरप्पादेखि लिएर दक्षिणमा गङ्गा बेसी सभ्यता र चीनको वाङ नदी सभ्यता सँगसँगै विकास भएका ठाउँ भएकाले बागमती नदीको प्राचीन र ऐतिहासिक महत्त्व रहनुको साथै पूर्वीय दर्शनमा पानीलाई जल जुन जन्मदेखि मृत्युसम्मका विभिन्न प्रयोग हुने अध्यात्म र संस्कृतिसँग जोडिएको बताउनुहुन्छ। बागमती नदी चाहिँ वास्तवमा यो विश्वका प्राचीन सभ्यताहरू जुन नदी किनारमा विकसित भए, यो मोहनजोदाडो हरप्पादेखि लिएर अनि त्यस पछाडिको कालखण्डमा आएर दक्षिणमा गङ्गा बेसिन सम्झो सभ्यता र त्यो उत्तरमा चीनमा चाहिँ ह्वाङहो नदीको सभ्यता भन्छ हामी, त्यो सभ्यताहरू सँगसँगै चाहिँ यो प्राचीन सभ्यता विकास भएको यो ठाउँ हो। यो त्यसकारण यसको एकदमै ठुलो प्राचीन र ऐतिहासिक महत्त्व छ बागमती नदीको। धेरै जस्तो अब यो पश्चिमी मुलुकहरूमा नदीहरू भनेको खानेपानीको स्रोत हो अनि यातायातको साधन हो, औद्योगिकरणको लागि प्रयोग हुन्छ भनेर हामी चाहिँ यसलाई एउटा कमोडिटी, एउटा वस्तु, एउटा चाहिँ यो मान्छेलाई जीवनयापनका लागि आवश्यक पर्ने अरू वस्तुहरू जस्तै एउटा वस्तुको रूपमा चाहिँ हेरिन्छ। तर हाम्रो यो पूर्वीय दर्शनमा खास गरी चाहिँ यो हाम्रो यो दक्षिण एसिया, यो हिमालबाट तलतिरको क्षेत्रमा पानीलाई चाहिँ पानी मात्रै नभनेर यसलाई हामीले जल भन्छौँ। त्यो जल चाहिँ जन्मेदेखि मर्ने बेलासम्म विभिन्न हाम्रा चाहिँ जीवनका विभिन्न चक्रहरूमा यसको फरक प्रयोग हुन्छ। यो जस्तो खाने, अनि सरसफाइ गर्ने, उद्योगमा प्रयोग गर्ने, यातायातमा प्रयोग गर्ने, सिँचाइमा प्रयोग गर्ने भन्ने यी चाहिँ यो व्यावसायिक प्रयोग भए। तर हाम्रोसँग आध्यात्म जोडिया छ अथवा संस्कृति जोडिया छ। हामी चाहिँ जन्मिँदा बित्तिकै जन्मिसकेपछि न्वारन गर्ने बेलामा चाहिँ शुद्ध यस्तै पवित्र नदीहरूको जल ल्याएर अनि त्यो जल छर्केपछि त्यो शुद्ध भयो भन्ने हामी चाहिँ मान्छौँ। अनि मृत्यु हुने बेलामा हुनुभन्दा ठिक अगाडि अर्धजल भन्छौँ हामी चाहिँ पवित्र नदीहरूमा लगेर त्यो मर्न लागेको अथवा मृत्युको मुखमा पुगेको मान्छेलाई आधा त्यो नदीमा र आधा चाहिँ जमिनमा सुताएर हामीले चाहिँ त्यसलाई राख्छौँ र त्यसो गर्दाखेरि मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास छ। पशुपति पुराण अनुसार शिवजीको हास्य किरणबाट उत्पन्न भई फेन प्रवाह बहाउने उक्त नदी शिवभाग्यबाट प्रकट भएको हो। उक्त नदी बागमती नामले प्रख्यात रहेको छ। मेष संक्रान्ति अर्थात् वैशाख संक्रान्तिको दिन बागमतीको जन्मदिन भएकाले उक्त दिन बागद्वार वा बागमतीमा स्नान गर्नाले
अति पुण्य मिल्दछन् भन्ने जनविश्वास रहेको छ। बागमतीको जुनसुकै भागमा नुहाइए पनि बाजमेय र अश्वमेघ यज्ञको फल मिल्छ भनिन्छ भने भगवान पशुपतिलाई दर्शन गर्न जाँदा होस् या बागमती नदी बग्ने क्रममा पाशुपत क्षेत्रको आर्यघाट पुग्दा यसै नदीको जल आराध्य देव शिव पशुपति भगवानलाई चढाई दर्शन गर्ने गरिन्छ। काठमाडौँका मानिसहरूका लागि मात्रै होइन, सम्पूर्ण नेपालीहरूको लागि पशुपति आर्यघाटलाई सबैभन्दा ठूलो घाट पनि मानिन्छ। नेपाली संस्कृतिमा नदीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। केही वर्ष अघिसम्म जीवनको अन्तिम दिनहरूमा घाटहरूको स्वच्छ जलवायु र त्यहाँ रहेको देवदेवीको मठ मन्दिरमा विशेष गरी पवित्र घाटमा बसी प्राण त्याग गर्नु नै सनातन हिन्दू नेपालीहरूको अन्तिम इच्छा हुने गर्दछ। मृत्युशय्यामा परिरहेका व्यक्तिलाई पशुपतिनाथको दर्शन गराई बागमती नदीको किनारमा निर्मित तल्लो तह जसलाई ब्रह्मनालमा सुताई खुट्टाले नदीको पानीमा छुवाउने र मृतकलाई अन्तिम पटक नदीको जल खुवाउने गरिन्छ। त्यस ब्रह्मनालमा राख्दा मृत्यु भएमा वा त्यसमा राख्दा मृत्यु होस् भनी मानिसहरू इच्छा गर्दछन्। तर हिजो आज पशुपति नदीले गर्दा त्यहाँको पानीले चोख्याउनको लागि मानिसहरूको यो इच्छामा तुषारोपात भएको छ। तृष्णा वितृष्णामा परिवर्तन भइसकेका छन् भने चितामा जलाइसकेपछि अवशेष खरानीलाई पनि नदीमा नै बगाउने प्रचलन रहेको छ। मृतकको आत्माको शान्तिपूर्ण स्वर्गलोकको यात्रा सहज बनाउने विश्वासका साथ मृत्यु भएका दिनदेखि वर्खान्तका दिनसम्म विभिन्न शुद्धिकरणका क्रियाकलापहरू, श्राद्धहरू, दानहरू सबै नदीमा नै गरिन्छ। आर्यघाट पशुपतिनाथको जल मिसिएको बागमतीको पानी खुवाएमा चाँडै मुक्ति पाउँछन् र सुविस्ताका साथ प्राण त्याग गर्न सकिन्छ भन्ने विश्वास पनि गरिन्छ। सो बागमतीको पानीमा नुहाउन त परै जाओस्, भगवान भोले बाबा पशुपतिनाथलाई अर्पण गर्न समेत सकिने अवस्था छैन। हाम्रो जिज्ञासामा प्राध्यापक डाक्टर बिना पौडेल अहिले मानिसहरू आफ्नो स्वास्थ्यप्रति सचेत भएर नुहाउन छाडिसकेको पनि बताउनुहुन्छ। यसमा चाहिँ एक थरी चाहिँ मानिस एक थरी स्वास्थ्यको लागि बढी सचेत पनि भए, अनि सचेतनामूलक कार्यक्रमहरू पनि भएको छन्। मान्छे पनि अलिकति देश विदेश देखेर आए, त्यसकारण आफ्नो स्वास्थ्यप्रति उनीहरू बढी सचेत छन्। र दोस्रो कुरो, त्यो अनुपातमा नदीभरि प्रदूषण हुँदै गयो र त्यसले गर्दा के भयो नि, अब यो नदीमा प्रदूषण भएको नदीमा स्नान गर्नुभन्दा त बरु धाराको पानीमा गर्ने भन्ने चलनले अहिले क्रियापुत्रीहरू बस्दा पनि बागमतीमा आर्यघाटमा जब आफ्नो आफन्तहरूको दाह संस्कार गरिसकेपछि स्नान गर्न पर्ने हुन्छ, त्यो बेलामा गङ्गामा स्नान नगरेर अहिले बागमतीमा स्नान नगरेर मान्छेहरू माथि राखिदिएको एउटा धारामा गएर स्नान गरेर मात्रै आउने चलन देखिराखेको छ होइन। त्यो किनभने त्यो चाहिँ स्वास्थ्यप्रति उनीहरू अलिकति आफ्नो गम्भीर हिसाबले विचार गरेर त्यो गरेका हुन्। अनि त्यही गरेर केही व्यक्तिहरूलाई जब आफूलाई मान्छेलाई परिसकेपछि कुरा सुनिराखे पनि जब मान्छेलाई परिसकेपछि बढी सचेत हुँदो रहेछ नि त। कतिजना नेपालका उद्योगपतिहरू पनि, केही अरू साहित्यकारहरू पनि, कसैलाई पनि यो कुरो त्यहाँ परिसकेपछि जब उहाँहरूको बाबुआमाको देहान्तमा त्यहाँ गएर उहाँहरूले नदीमा स्नान गर्न सक्नु भएन, त्यो नदीको जल हाम्रो त अन्तिम अवस्थामा जब ब्रह्मनालमा सुताइन्छ, ब्रह्मनालमा सुताइसकेपछि त त्यहाँ नदीको जल ल्याएर मुखमा राखेर गर्ने अन्तिम चलन हुन्छ होइन। त्यो नै गर्न नसक्छ मान्छेलाई, त्यो त्यहाँको बागमतीको प्रदूषित जल ल्याएर हाल्न मान्छेलाई मुखमा आँटै नभइसकेपछि अनि मानिसले अब बागमती यो सफाइको अभियानहरू चलाएको देखिन्छ। तर अहिले पनि जसरी यो हुनुपर्ने हो सफाइको अभियान भन्दा पनि यसलाई चाहिँ फोहोर हुनबाटै हामीले चाहिँ जोड्नुपर्छ। बागमती सफाई अभियन्ताको रूपमा 2069 सालदेखि अहिलेसम्म अनवरत रूपमा जोडिनु भएको निरन्तर लागिरहने बताउनुहुने उहाँ हरेक शनिबार हप्ताको 2 घण्टा राष्ट्र निर्माणको अभियानको रूपमा केही त सुरु गरौँ भनेर लाग्नु भएको अभियन्ता नीलामणि कसरी यो अभियानमा आउनुभयो भन्दा स्वयं सेवाको थुप्रै आयाम भए पनि बागमती नदीबाट सुरु गरेको र सधैँ यस नदीको किनारबाट हिँड्दा असाध्य गनाउने र विदेशीहरूले फोहोरी असभ्य भनिएको दाग मेटाउन पनि आफू लागि परेको बताउनुहुन्छ।
यसको अलि पृष्ठभूमि कुराहरू हेर्दाखेरि हामीले 2069 सालमा म नै मुख्य सचिव भएको बेलामा एउटा राष्ट्र निर्माणको अभियान सुरु गरौँ भनेर सरकारकै पहलमा हामीले चाहिँ एउटा राष्ट्रिय स्वयंसेवा परिचालन निर्देशिका तयार गरेर यो सरकारकै काम चाहिँ होइन, तर हामीले सरकारको मान्छेले यसलाई चाहिँ अगाडि बढाइयो, तर सरकारी कार्यक्रमको रूपमा होइन, यसलाई चाहिँ एउटा स्वयंसेवाको रूपमा चाहिँ यसलाई राष्ट्रव्यापी रूपमा लैजाने, वर्षमा 10 लाख युवाहरू परिचालन गरेर राष्ट्र निर्माण गर्ने अभियान भनेर त्यो दस्तावेज तयार गर्न म आफै लागेँ। अनि हामीले तयार गरियो पनि र गरेर मन्त्री परिषदबाट त्यसलाई स्वीकृत गराएर राष्ट्रव्यापी रूपमा लैजाने भनेर त्यसको अभियानलाई अगाडि पनि बढाइयो। अनि मेरै संयोजकत्वमा नेपाल सरकारका सचिवहरूको बैठक बसेर हामीले चाहिँ शनिबारका दिन यो स्वयंसेवा कार्यक्रम गरौँ 2 घण्टा, अनि त्यसका लागि चाहिँ चाहिने खर्च जुटाउनलाई हामीले केही पैसा चाहिँ हामीले हालौँ, चन्दा हालौँ भनेर हामीले हाम्रो तलबबाट मैले सम्भवतः 15 दिनको दिएँ जस्तो लाग्छ मलाई। त्यहाँ अरू केही साथीहरूले पनि दिनुभयो 5 दिन 10 दिन 15 दिनको तलबहरू। त्यसपछि मन्त्री परिषदका सदस्यहरूले पनि केही पैसा राख्नुभयो गरेर हामीले एउटा कोष बनायौँ। त्यो कोष परिचालन गरेर हामीले चाहिँ अभियान सुरु गरौँ, स्वयंसेवी अभियान काठमाडौँमा सुरु गरौँ भनेर हामी चाहिँ अगाडि बढ्यौँ। त्यसमा मेरै नेतृत्वमा भनौँ। अनि हामी चाहिँ त्यसरी अगाडि बढ्ने क्रममा काठमाडौँमा पहिला हामीले गरेर देखाउनु पर्यो। त्यसमा चाहिँ हामीले स्वयंसेवाका थुप्रै आयामहरू थिए, भनौँ न, धेरै क्रियाकलापहरू थिए। त्यो चाहिँ गाउँमा जागरण जगाउने कुराहरूदेखि लिएर साक्षरता अभियानका कुराहरूदेखि लिएर स्वास्थ्य चेतनाका कुराहरूदेखि लिएर मठ मन्दिर सम्पदाहरू संरक्षणदेखि लिएर सरसफाइदेखि लिएर कुलो बाटो बनाउने गाउँघरतिरको सामान्य कुराहरूदेखि लिएर वन जङ्गलको संरक्षण गर्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू समेटिया थियो त्यसमा। हाम्रो जीवन र जगतमा महत्त्वपूर्ण प्रभाव पार्ने बागमती नदीको पहिला र अहिलेको स्वरूपमा भिन्नता कस्तो पाउनुहुन्छ भन्दा उहाँ यसो भन्नुहुन्छ। मेरो जन्मस्थल कोन्नोल भएको हुनाले म बागमतीको नदीको किनारमै मैले हुर्कन पाएँ। म केटाकेटी छँदाखेरि बागमतीमा हामीहरू स्नान गर्नको लागि जान सक्थ्यौँ। दैनिक स्नान नगरे पनि विशेष पर्वहरूमा, तीजको बेलामा भयो, त्यसपछि माघे सङ्क्रान्तिमा भयो, विशेष अवसरहरूमा हामी नदीमै स्नान गर्न जान्थ्यौँ। नदी प्रदूषित थिएन, सफा पानी थियो। अब अहिले मैले हेर्दै अहिले मैले 65+ मा हुँदाखेरि चाहिँ अहिलेको अवस्था नदी भनेको त स्नान गर्न जाने कुरो त सोच्नै नसकिने भयो। नदीको माथिबाट हिँड्ने बेलामा समेत हामीले नाक मुख थुन्न पर्ने अवस्था आयो। अब यसको लागि चाहिँ मैले आफूले देखेको चाहिँ 2टा कुरा रहेछ यसमा। एउटा चिज चाहिँ राष्ट्रको नीति निर्माण र दोस्रो चाहिँ नि मानिसहरूको चेतना, भनौँ न, उनीहरूले कुन तरिकाले गर्ने हो त, हामीमा त्यो सचेतना भन्छौँ हामी, एउटा त्यो कुरो, दुईटै कुरोको चाहिँ हामीका कमी भयो। र धार्मिक, पहिला चाहिँ मान्छे धर्मप्रति बढी आस्था थियो, उनीहरूले धेरै कुरा नबुझे पनि, उनीहरूले धेरै कुरा नगरे पनि उनीहरूले के गर्थे भनेदेखि यो नदी भनेको चाहिँ हामी नदी माता भन्छौँ नि, हामी त बागमती गङ्गे माता भन्ने चलन छ हामी कहाँ। नदीलाई त हामी पूर्ण रूपले माताको रूपमा हेर्छौँ। अझ नियमले गऱ्यौँ भनेदेखि अघि हामीले सुरुमा जुन बिहान स्नान गर्न हामी नदीमा जान्छौँ भने नि, नियममा त कसो भने हामी त्यहाँ नदीमा पस्दाखेरि कुनै पनि शरीरबाट निस्किने दुर्गन्धहरू, फोहोर चिजहरू त्यो हामीले विसर्जन गर्नु हुँदैन। यो शरीरको चाहिँ नि खालि हामीले स्नान गर्ने बेलामा पनि अझ नियमले गरियो भनेदेखि अरू पानीले पहिला आफूलाई शुद्ध बनाइकन केही छर्किकन त्यसपछि मात्रै नदीमा पस्नु, किन त्यो नदीको पानी भनेको चाहिँ प्रदूषण हुँदैन भनेर त्यस्तो धारणा भयो। पछिल्लो समयमा आएर हामीका चाहिँ कस्तो भइदियो भने विभिन्न कल कारखानाको भयो अथवा विभिन्न ठाउँहरूको त्यो जुन ढल छ, घरका ढलहरू पनि सोझै एकैचोटि त्यहाँ मिसाउने चलन हो। अब युरोपतिर मैले युरोपको नदीहरू पनि हेरेँ, उनीहरूले त माता भन्दा रहेछ नदीलाई, तर उनीहरू कहाँ कस्तो छ भनेदेखि उनीहरूले नदीमा चाहिँ कुनै पनि फोहोर सोझै लगेर मिलाउँदैनन्, त्यसलाई चाहिँ विभिन्न प्रोसेसद्वारा प्रशोधित गरेर नदीमा कुनै फोहोर पुग्दाखेरि पानीको रूपमा पुग्छ, त्यो फोहोरको रूपमा पुग्दैन। त्यसले गर्दाखेरि हामी कहाँ त्यो एउटा कमजोरी भयो। फेरि अर्को के भयो भने धेरै समयदेखि अहिले त बागमतीसँग जोडिएको कम्ती पनि 20वटा सङ्घ संस्था छन् विभिन्न नामका, जसले कसैले यो अनलाइन मार्फत होस्, कसैले हप्तै पछि होस् बागमती सफा गर्ने अभियानमा जोडिएका छन्, युवा युवतीलाई बोलाएका छन्, काम गरिराखेका छन्। तर त्यहाँ 2टा कुरा के देखेको छ भने सफा मात्रै गर्ने हो कि सफा गर्नुभन्दा अगाडि नै फोहोर हुन नदिने,
जस्तो हामीले बिरामी भइसकेपछि औषधि खाने हो कि सकेसम्म बिरामी नहुनको लागि प्रयत्न गर्ने भन्दाखेरि जहिले के भनिन्छ भने बिरामी नहुनको लागि प्रयत्न गर्ने हो हामीले। त्यस्तै गरी बागमती मात्रै सफा गर्ने मात्रै भएर भएन, सफा गरिराख्दा त के भयो भने फोहोर भइराखेछ, सफा गरेछ त्यो कहिले पनि सफा नहुने, फोहोरै हुन नदिने। कसरी हामीले बागमतीलाई प्रदूषणबाट जोगाउन सक्छौँ, कसरी फोहोर चिजहरू त्यहाँ मिल्काउनबाट हामीले रोक्न सक्छौँ, मानिसलाई कसरी हामीले चाहिँ सचेत बनाउन सक्छौँ भनेर यो जति सरसफाइ गर्ने संस्थाहरू 20-25वटा संस्था छन् तिनीहरूको पनि यो कस्तो देखेको छन्, एक्लै हिँडिराखेका छन्। कुनै संस्थाले आफ्नो तरिकाले गरिराखेको हुन्छ, अर्को संस्थाले अर्को तरिकाले गरिरहेको हुन्छ। उनीहरूमा पनि आफूमा अर्काको सँग चाहिँ उनीहरूको समन्वय हुनु पर्यो। यो हाम्रो सबैको साझा सम्पत्ति हो बागमती। यो हाम्रो काठमाडौँको जुन सभ्यता छ त्यो सभ्यताको मूल आधार हो बागमती। त्यसकारण यसलाई हामीले कुन तरिकाले गर्न सकिन्छ भनेर फोहोर गरेपछि सफा गर्ने होइन कि फोहोर हुनै नदिनको लागि कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले पहिलाको भन्दा अहिले चाहिँ धेरै एउटा विकराल स्थिति नै भइसक्यो। नेपालका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू पानी वा जललाई सधैँ पवित्र, जीवात्मा र जीवनदायी मान्दछन्। पृथ्वीमा सम्पूर्ण प्राणी, वनस्पति र सबै जीवात्माको लागि नहुने जीवनदायी पानीको हाम्रो जीवन र संस्कृतिसँग यति धेरै गहिरो र अटुट सम्बन्ध छ। हाम्रो जीवनमा 70% पानीले नै ओगटेको हुन्छ। त्यसको लेखाजोखा गर्न अति नै कठिन मात्र नभई एउटा गम्भीर अनुसन्धानको विषय पनि बनेको छ बागमती। वर्षभरि शिवरात्रि, श्री पञ्चमी, एकादशी, पूर्णिमा र ग्रहण जस्ता महत्त्वपूर्ण पर्वहरूमा बागमतीमा नुहाई पशुपतिनाथको दर्शन गर्नाले सांसारिक दुःख कष्ट हरण हुनुका साथै मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। बराह पुराणमा बागमतीमा स्नान गरी शुद्ध हुने मानिसले मरेपछि पशु पन्छी भई जन्मनु नपर्ने र स्नान गर्नेको कुल पनि समृद्ध हुने उल्लेख गरिएको छ। धर्ममा पञ्चतत्व मध्ये हावा, अग्नि, माटो, जलमा पनि पानीको सबैभन्दा बढी महत्त्व दिएको, किनकि जल बिहान उठ्दादेखि नै हामी पानीसँग जोडिएका हुन्छौँ। अन्न नखाई बस्न सकिन्छ तर पानी नभई नहुने। विज्ञान होस् चाहे धर्म, दुवैसँग जोडेर हेर्दा पानी अत्यन्त महत्त्वपूर्ण रहेको प्राध्यापक डाक्टर वीणा पौडेलले बताउनुहुन्छ। हाम्रो नदीको त अति ठुलो महत्त्व छ। हामी कहाँ त जल भनेर हाम्रो जुन जल सभ्यता, जल संस्कृति भन्छौँ, धर्ममा त जस्तो पञ्चतत्वमध्ये जसरी हामीले हावा भन्यौँ होइन, सास फेर्नको लागि जल भन्यौँ, त्यसपछि अग्नि तत्त्व भन्यो, तेज भन्यो, माटो भन्यो, यो सबै चिजलाई उत्तिकै महत्त्व दिएको छ। तर त्यसो हुँदाहुँदै पनि जल चाहिँ कस्तो छ भने हामी बिहान उठेर आफ्नो जस्तो भनौँ घरमा स्नान गर्नु कुरोदेखि लिएर पकाउने कामदेखि सबै कुरो पानीसँग जोडिन्छ। पानी भनेको त हामी जीवन भन्छौँ नि, जीवन जल भनेको त जीवन हो भनिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि यसको धार्मिक महत्त्व पनि एकदमै महत्त्वपूर्ण भयो। अब दैनिक कुरा त गर्नै परेन, खानपान लाउने कुरा हो त हामीले पानी बिना बरु हामी अन्न नखाएर महिनौँ बस्न सक्छौँ। अहिले मानिसहरू भनौँ न 24 घन्टा, 36 घन्टा, 16 घन्टा विभिन्न घन्टाहरूको यो कामहरू गरिराखेर खाना नखाइकन बसिराखेका हुन्छन्। तर त्यस्तो अवस्थामा पनि के त पानी चाहिँ खानुपर्छ है। यो चाहिँ यो शरीरलाई सुक्खा राख्नु हुँदैन, पानी त खाइराख्नुपर्छ। त्यस कारण पानीको महत्त्व चाहिँ एउटा यता विज्ञानसँग जोडेर हेरे पनि, हाम्रो धर्मसँग जोडेर हेरे पनि, कुनै पनि पूजाआजा केही गर्दा पनि हामीले पानी भएन भने हामी नुहाई गरेर स्नान गरेर बसिसकेपछि पनि हामीलाई पुरोहितहरूले फेरि हातमा के त शुद्ध जल दिएर तपाईँ अब आफूलाई आफ्नो शरीरमा छर्किनुहोस् भनेर कुस पानीले हुन्छ कि सुन पानीले हुन्छ कि शरीर शुद्ध हुन्छ। कारण पानी त एउटा यस्तो भइसक्यो कि हामीलाई सबभन्दा अभिन्न अङ्ग नै भइसक्यो त्यो पानी। र सबै धार्मिक कार्यमा यसको महत्त्व छ। र अझ पूर्ण कलश, हामी पानी मात्रै भने बेले भाँडामा मात्रै होइन कि हामी कहाँ दसैँको कुरा गऱ्यौँ भने पनि, तिहारको कुरा गऱ्यौँ, ठुल्ठुलो हाम्रो पर्वहरूको कुरा गऱ्यौँ, सबै विभिन्न जातिहरूको भने पनि त्यहाँ सबभन्दा पहिला चाहिँ कुनै चिजको नराखे पनि एउटा घडामा चाहिँ पानी राख्नै पर्ने हुन्छ। त्यो पानी राखेपछि मात्रै हाम्रो कार्यको शुभारम्भ गरिन्छ। जल मात्रै छ भनेदेखि जल मात्रै हामीले अर्पण गऱ्यौँ भने त्यो भगवान्लाई, सूर्यलाई नै भनौँ, बिहान हरेक दिनै कमसेकम हरेक दिन नसके आइतबारको दिन मात्रै भए पनि हामीले जल अर्पण गऱ्यौँ भनेदेखि त्यो चाहिँ जस्तो ठुलो यज्ञहरू गरेको, कोटी यज्ञ भनेपछि त्यस्तो कोटी यज्ञ गरेको हामीलाई फल प्राप्त हुन्छ। अरू कुनै पनि चिज चाहिँदैन। जलको त धार्मिक हिसाबले पनि ठुलो महत्त्व छ एकदमै। बागद्वारबाट बग्दै आएको बागमतीको किनारा अवस्थित गोकर्णेश्वर महादेवको ठूलो महिमा छ। पशुपति पुराण र स्वस्तानी व्रत कथाहरूमा यस पुण्यभूमिमा वृषभ ऋषिका छोरा रावण आई तपस्या गरी महादेवलाई खुसी पारी वर पाएका थिए।
काठमाडौँ उपत्यकाको ब्रह्मतीर्थ एवं उत्तर गयाको नामले पनि प्रसिद्ध यस तीर्थस्थलमा कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनमा दिवंगत पितृको नाममा श्राद्ध गर्नेहरूको ठूलो भिड लाग्ने गर्दछ। उक्त दिन बागमतीमा नुहाई पितृहरूलाई पिण्डदान गरी जल चढाउनाले अपार पुण्य प्राप्त हुने र पितृहरूले पनि मुक्ति पाउने विश्वास गरिन्छ। जीवन रहँदा वा जीवन पश्चात पनि बागमतीको महत्त्व असाध्य रहेको छ। रोगले ग्रस्त भएका प्राण गलामा अड्किरहेका जस्तो सुकै पापी मूर्ख पनि आफ्नो दुवै गोडा बागमतीको पानीमा खुट्टा चोपी ब्रह्मनालमा सुतेर प्राण छोडे योग साधनाद्वारा मात्र पुगिने शिवको गति प्राप्त हुन्छ भन्ने नेपाल महात्म्यमा बताइएको छ। चाहिने सबै तीर्थस्थलहरू हुन चाहिने पशुपतिमा त कस्तो भने जुन हामी भकारी भन्छौँ, नदीमा पहिला त माथिको नदीको भाग र त्यसपछि नदीको तलसम्म पुग्नको लागि सिँढीहरूको व्यवस्थापन गरिएको हुन्छ। त्यो सिँढीहरूको व्यवस्थापन गर्दाखेरि बिचबिचमा चाहिँ सबै ठाउँमा भकारी भनेर गोलो खालको बनाएको हुन्छ। त्यो चाहिँ नि त्यसको त्यो भकारीको एकदम ठुलो महत्त्व छ। त्यो विभिन्न कारणले गर्दाखेरि एउटा चाहिँ नि त्यो भकारी चाहिँ नि स्नान गर्न जाने मानिसहरूले स्नान गरिसकेपछि त्यहाँ बसेर आफ्नो दैनिकीहरू गर्ने, कसैले गायत्री मन्त्र जप गर्ने, त्यो कतिचोटि जप गर्ने हो भनेर त्यो हुन्छ। कसैले चाहिँ आफ्नो कुलदेवताहरूलाई सम्झिने, कसैले चाहिँ त्यहाँ अरू कुनै पितृ कार्यहरू त्यो ठाउँमा बसेर गर्न सक्छन्। त्यो भयो र त्यही क्रममा हाम्रो हरेक ठाउँको तीर्थस्थल जसरी हामीले बागमतीको कुरा गऱ्यौँ, पशुपतिमा हामी आर्यघाट भन्छौँ, अझ आर्यघाटभन्दा पनि महत्त्वपूर्ण भस्मेश्वर घाट भन्छौँ। बागमती र नक्खु खोलाको सङ्गममा चैत्र शुक्ल अष्टमीका दिन आदिनाथलाई स्नान गराइन्छ। बागद्वार, सूर्यमती र चन्द्रमती खोला मिसिने गोकर्णेश्वर नगरपालिकाको जोरपाटन स्थित हट्यामोचन घाटमा वैशाख सङ्क्रान्ति र गङ्गा दशहरा पर्वका दिन ठुलो मेला लाग्दछ। त्यस बेलामा गुहेश्वरी, पशुपति, शङ्खमूल, टेकुदोबान, नक्खुदोबान र कटुवाल दह लगायत स्थानमा समेत स्नान गर्न मेला लाग्ने गर्दछ। सूर्य ग्रहण र चन्द्र ग्रहणका समयमा नदी किनारमा स्नान गर्नेको ठुलो भिड लाग्दछ। बागमती प्रदूषित भएपछि यो संस्कृति क्रमशः लोप हुने अवस्थामा पुगेको छ। नेपाल महात्म्य अनुसार बागमती तीर्थस्थल गर्ने चलन पनि रहेको छ। यो तीर्थस्थलको क्रम कटुवाल दहबाट सुरु हुने गर्दछ। महिना दिन लगाएर बागमती किनारका तीर्थ सेतु बन्द, बासुकी, दुर्गा, व्याघ्र, प्रभावती र बागमती दोभानको प्रमुख तीर्थ बल्कु दोभानमा इन्द्र तीर्थ, टेकु दोभानमा पञ्चनदी तीर्थ, टुकुचा दोभानमा कालमोचन तीर्थ, रुद्रमती दोभानमा सहोदर तीर्थ, मनोहरा दोभानमा शङ्खमूल रुद्रधार तीर्थ हुँदै बागद्वारमा ब्रह्म सरस्वती तीर्थको नामले तीर्थ स्नान गर्ने परम्परा पनि लामो समय नदी प्रदूषित भएकै कारण हुन सकेको छैन। उपत्यकाको सभ्यताको स्रोत मानिने बागमती नदीमा फोहोर फाल्ने प्रवृत्तिले नदी फोहोर बन्दै गएको हो। विक्रमसम्म 2030 सालपछि बागमतीमा फोहोर फाल्ने प्रवृत्ति बढ्दा ढलमतीमा परिणत भइसकेको छ। यसलाई सफा गर्ने महाअभियानमा 40 वर्षपछि विक्रमसम्म 2069 जेठ 5 गते सुरु भएको थियो। यो क्षेत्र दिनानुदिन बिग्रदै गएको अवस्था एकातिर छ भने अर्कोतिर अब के होला? बागमती कहिले पूर्ण रूपमा सफा हुने हो र यसको किनारमा संस्कृतिले पूर्ण जीवन पाउने हुन् त भन्न सकिने अवस्था अहिले पनि छैन। पहिलाको स्वरूपमा बागमती फर्केला त भन्ने प्रश्न र जिज्ञासा हामी सबैलाई छ। हाम्रो जिज्ञासामा विज्ञको सल्लाह लिनुपर्ने एकातिर छ भने यस नदीमा धेरै परिवर्तन आइसकेको र आउनेमा आफू विश्वस्त रहेको प्राध्यापक डाक्टर बिना पौडेल बताउनुहुन्छ। परिवर्तन आएको छ। पहिला भन्दा धेरै पहिलाको भन्दा चाहिँ बिचमा यो प्रयत्न गरेपछि अहिले भएको छ। खालि कस्तो भने हामीलाई त कस्तो पनि केही कुरो भइराखेपछि हामी त अझ बढी खोज्छौँ नि त, अझ राम्रो होस् भने हाम्रो मानिसको त्यो स्वभाव हो, त्यो राम्रो पनि हो। कति कुराहरू हुँदै गएपछि पूर्ण भएन। जस्तो अहिले बागमतीको प्रसङ्गको कुरा गर्दाखेरि हामीले यो त अझ राम्रो हुनु पर्यो भनेर बताउनु कारण के भनेदेखि सुरुवात त गरेको छ र जति हुनु पर्यो त्यति भइदिएन, अथवा अझ कति वर्षमा यसले पूर्णता लिएला त भनेर त्यसको राम्रोको लागि नै हामीले भन्यौँ। त्यसले गर्दा के भने यो नहुने भन्ने चाहिँ होइन, तर के भने हामीले गरेको कार्यान्वयनको पक्ष केही फितुलो भएको हुनाले यसमा हामीले चाहिँ विज्ञहरूको सल्लाह लिएर यो कामलाई अझ अहिले भएको भन्दा समय पनि कम, पैसा पनि कम, जनशक्ति पनि कम लगाएर अझ हामीले यसलाई बढी चाहिँ योद्वारा यो जति नदी सफा हुनुपर्ने हो अहिले 40% भएको छ भने हामी त्यो विज्ञहरूको सल्लाह लिएर गऱ्यौँ भने यो मोर देन 80% 90% हुन्छ। यो हुन्छ नहुने, हामी हतोत्साहित त हुनु हुँदैन।
तर के भनेदेखि प्रयत्न चाहिँ गरिराख्नुपर्छ। समय छ बिग्रिसकेको चाहिँ धेरै मान्छेहरू पनि चेतनशील भइसके। र अर्को चाहिँ के भने मैले धेरैचोटि भन्छु कतिचोटि दण्डको पनि आवश्यकता हुँदो रहेछ, त्यो आर्थिक दण्ड होस् अथवा सामाजिक। त्यस्तो यदि हामीले बागमती प्रदूषणलाई बचाउनको लागि जुन नीति निर्देशन पालन गर्नको लागि अब जब सरकारले नीति निर्देशन बनाइसकेपछि त्यो पालन गर्नुपर्छ भन्छौँ, त्यो कुनै घर परिवारले पालन गरेन भनेदेखि त्यो चुप लाएर बस्ने कुरो भएन। उसलाई के गर्नु पर्यो त? आर्थिक दण्ड दिने हो कि समाजबाट समाजमा सबै ठाउँमा देखाएर बहिष्कार गर्ने हो कि? अब आर्थिक दण्डले पनि धेरै काम गर्दछ। अनि उसलाई समाजले फलाना मान्छेले यस्तो यस्तो गर्यो भनेर पत्रिकामा निकाल्ने, समाचारमा आउने, के गरिन्छ? मान्छेलाई त लाज भयो नि, उसले भनेको कुरो मानेन भनेदेखि। त्यसकारण त्यस्तो खालको दण्डको पनि व्यवस्था गर्नुपर्छ। मान्छे के भने हामी भन्छौँ नि हाम्रो यो शास्त्रमा सबै कुराको प्रसङ्ग गर्दा साम दाम दण्ड भेद भनेको छ कि चारवटै नीति हामीले लिनुपर्छ। सुरुमा सम्झाउने हो यसो गर्ने भनेर, त्यो गर्दा पनि मान्छेले भने पनि उसलाई बुझाउनु पर्यो। त्यो पनि उसले मानेन भनेदेखि चाहिँ उसलाई के त दण्ड पनि दिनु पर्यो। अनि दण्डको सजाय पाउने बित्तिकै मानिसले कस्तो पनि छिट्टो गरिहाल्छ। नेपालीको मेन्टालिटी चाहिँ कस्तो छ भने छिट्टो कुरा बुझ्ने, नबुझ्ने होइन, कुरा बुझ्ने, त्यसलाई पालन पनि गर्ने। हामी कहाँ संसारको अन्त हेऱ्यौँ भने हामीले रोग व्याधिको क्रममा पनि कति देशहरूमा, विकसित देशहरूमा अहिले कोरोनाको कहरकै कुरा गर्दा सुई लाउने भनेपछि प्राप्त भएको सुई पनि धेरै विकसित देशहरूमा मोर देन 30% मान्छेले लाउँदैनौँ। हामी किन लाउने यो के हो र? तर हामी कहाँ त कस्तो भने लाउँदैन भन्ने मान्छे एकदम थोरै छन्। नपाएर नलाउने कुरा बेग्लै भयो। त्यो व्यवस्था हामी कहाँ त लाइन बसेर मान्छे मारामार गरेर 4 घन्टा 6 घन्टा लाइन बसेर मान्छे के त भनिसकेपछि त्यसमा विश्वास गर्ने, सरकारले अथवा एउटा कुनै निकायले भनेपछि त्यो विश्वास गर्ने, त्यसलाई पालन गर्ने। नेपालीहरूको एउटा व्यवहार हुन्छ नि, त्यो मेन्टालिटी चाहिँ एकदम सकारात्मक मेन्टालिटी देखिन्छ। अहिले यो 1-2 वर्षको रिसर्चले पनि देखाएको छ, बाहिर देशहरूमा चाहिँ प्राप्त गरे पनि मास्क समेत लाउनु मान्दैन। किन लाउने? के हो? यो मेरो स्वतन्त्रता हो, म स्वतन्त्र भएर हिँड्न पाउँछु। त्यस्तो कुरा ल्याएर त्यसमा स्वास्थ्यको कुरोसँग आफ्नो मात्रै होइन अर्काको जीवनसँग जोडिएको कुरोसँग पनि त्यस कारण हाम्रो मानिसहरू चाहिँ कुरो बुझ्ने खालका छन्। हामीले के गर्नुपर्ने हुन्छ त? खालि त्यो एउटा ट्र्याक मात्रै ल्याउनु पर्यो नि, कसैले त्यो ल्याइदिनु पर्यो नि। अहिले धेरै सङ्घ संस्था लाग्नु भएको छ। उहाँहरू सबैलाई एउटा कुनै संस्थाले एउटा त उहाँहरूलाई जोड्ने प्रयत्न गर्नु पर्यो। जो एक्लै हिँडिराख्नु भएको छ आफ्नो तरिकाले उहाँहरूलाई जोड्ने प्रयत्न गर्ने। त्यसपछि अर्को चाहिँ नि अनि उहाँहरू सबैको नीति निर्देशनलाई कसैको कुनै कुरा राम्रो, कसैको कुनै कुरा राम्रो छ, कसैको के कमजोरी छ, त्यो कमजोरी हटाएर राम्रा चिज मात्रै हामीले टप्प टिपेर त्यो कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो बागमती 1 वर्षमै अहिले हामीले ठानेको भन्दा एकदमै राम्रो हुन्छ। सफाई अभियानमा थुप्रै सङ्घ संस्था लागे पनि सोचे जतिको परिणाम नहुनुको कारण फोहोर गर्ने धेरै र सफा गर्ने थोरै हुनुको साथै हामी कहाँ विज्ञहरूको सल्लाह लिने र मार्ग लिन जुनसुकै फिल्डमा पनि आवश्यक हुन्छ। तर हामी चाहिँ कुनै पनि सल्लाहमा विज्ञको सल्लाह नलिने र उनीहरूले भनेको कुराको महत्त्व नदिने रहेकाले पनि यस्तो भएको बताउनुहुन्छ। विज्ञहरू बोलाएर हामीले कसरी व्यवस्थापन गर्न सक्दछौँ भन्ने र राष्ट्रले एउटा नीति निर्माण गर्नुपर्ने जरुरी रहेको छ, नत्र यो अवस्था सधैँ यस्तै रहने पनि बताउनुहुन्छ। मैले के देख्छु भने बाटोमा पनि फोहोर गर्ने 100 जना सफा गर्ने 10 जना हुँदा त रेसियो कति फरक हो नि। त्यसले गर्दा त फोहोर गर्ने मान्छे चाहिँ धेरै भए, सफा गर्ने मान्छे त जहिले पनि थोरै उयो भयो त्यहाँ आउने। त्यसले गर्दा यो त गरेको मान्छे त उसले फोहोर गरेछ, सफा गरेको गरेछ। त्यसले गर्दा फोहोर हुनै दिनबाट कसरी त त्यो घरको फोहोर पनि म्यानेजमेन्ट गर्ने पनि जुन अहिले भइराखेको छ त्यसमा पनि हामीले वैज्ञानिक। अर्को चाहिँ हामीका सबभन्दा कस्तो छ भने विज्ञहरूको सल्लाह लिने चलन छैन कि कुनै पनि क्षेत्रमा। विज्ञहरूको सल्लाह र मार्गदर्शन जुनसुकै चिजमा पनि अति आवश्यक हो। जुनसुकै फिल्डमा पनि, यो फिल्ड मात्रै भन्ने छैन, आज प्रसङ्ग बागमती उठेको छ, जुनसुकै फिल्डमा पनि एउटा विज्ञ त्यस विषयका विज्ञ हुन्छन् होइन। त्यो नदी सम्बन्धी नै अध्ययन गर्ने, नदीका तट सम्बन्धी अध्ययन गर्ने, त्यसलाई म्यानेज गर्ने मान्छेहरू अहिले त्यो विषय पढेर आएका मानिसहरू पनि नेपालमा छन्। विदेशमा त अझ नदीका त्यस्ता थुप्रै। त्यो हामी कहाँ चाहिँ कस्तो भइदियो भने कुनै पनि विषयको विज्ञहरूसँग सल्लाह नलिने अनि उनीहरूले भनेको कुरालाई महत्त्व नदिने। यदि हामीले सल्लाह लिएर महत्त्व दियौँ भने के हुन्छ भने हिजो हामीले गरेको गल्ती अब दोहोऱ्याउँदैन। मानिसले यसो काम गर्दाखेरि गल्ती गरिराखेको हुन्छ, सिक्ने जाने क्रममा छ नि त। तर हिजो जे गल्ती गर्यो अब दोहोरिँदैन त्यो गल्ती। त्यस कारण अहिले हामीले सबभन्दा अर्को चाहिँ एउटा अहिले तुरुन्तै गर्नुपर्ने चिज भनेको चाहिँ के भने यो विषय यो केसँग जोडिएको छ। जियोलोजीदेखि, जियोग्राफीदेखि, हिस्ट्रीदेखि, कल्चरदेखि, हाम्रो सोसल स्ट्रक्चरदेखि, हाम्रो सेक्रामेन्ट्सहरू मुख्य सबै चाडपर्वदेखि सबै कुरासँग जुन जोडिएको छ त्यो जोडिएको भएको हुनाले त्यसका विज्ञलाई बोलाएर अब यो चिजलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर राष्ट्रले एउटा नीति निर्माण गर्नुपर्छ।
त्यो नीति निर्माण गरेन भनेदेखि यो अवस्था सधैँ यस्तै भइरहेको छ। 100 जना फोन गर्ने 10 जना सफा गर्ने, 100 जना फोन गर्ने 10 जना सफा गर्ने, अनि यो त कहिले पनि रेसियो त नमिल्ने भयो, जहिले पनि हामी फोहोरको फोरै हुने भयो। बागमतीको भविष्य अब कस्तो रहला भन्ने हाम्रो जिज्ञासामा अभियन्ताको रूपमा निरन्तर लागि परेको र सफा सुन्दर स्वच्छ पारेर छोड्ने अटोट भइरहेको बताउनुहुन्छ लीलामणि पोखरेल। त्यो सुरु गरेको दिनदेखि आज यो 69 सालको यो चाहिँ पुष महिनाको अन्तिम शनिबार, अस्ति गएको शनिबारसम्म, यो 70 साल जेठको पहिलो साताको शनिबारदेखि यो शनिबारसम्म कुनै पनि एउटा शनिबार पनि हामीले बागमतीमा गएर बागमती सरसफाइ सम्बन्धी क्रियाकलाप नगरेको एक दिन पनि छैन। होइन, हामी भूकम्प आएको बेलामा पनि हामी गयौँ। नेपालमा नाकाबन्दी लागेको बेलामा हाम्रो सरसफाइ अभियान सफाइ गर्दै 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 हामी चाहिँ वहाँ चोभार पुगेका थियौँ। हामीले चोभारमै सरसफाइ गऱ्यौँ। कयौँ मान्छेहरू 5 किलोमिटर हिँडेर पनि जानुभयो त्यहाँ, त्यतिखेर यातायात नचलेको कारणले। भूकम्प आएको बेलामा हामीले के गर्यौँ भन्दाखेरि हामी बागमती सरसफाइ मात्रै गरेनौँ, हामीले धेरै यो चाहिँ यो भूकम्पकाबाट पीडितहरूका अस्थायी घर टहराहरू बनाएका थिए। त्यो अस्थायी घर टहराहरूमा बर्खा लागेपछि अनि त्यो चाहिँ त्यो महामारी फैलिन सक्ने भनेर धेरै ठुलो चिन्ता व्यक्त गरिरहेको थियो। हो, त्यसकारण हामी चाहिँ त्यहाँ पुग्यौँ, तिनी चाहिँ सब क्याम्पहरू सफा गर्न गयौँ। तर हामी शनिबार 2 घन्टा त्यही कामै गऱ्यौँ, बागमती सफाइकै नाममा हामी त्यो गऱ्यौँ। त्यसपछि हामी के पनि गऱ्यौँ भने किर्तिपुरदेखि लिएर यता हाम्रो यो गोकर्णभन्दा माथिसम्म हामी चाहिँ त्यो भत्केका संरचनाहरूकोमा त्यो चाहिँ भक्तपुरदेखि हामी त्यो यो गोकर्णसम्मका संरचनाहरूमा हामी चाहिँ साँखुसम्मका संरचनाहरूमा भत्केका संरचनाहरूमा फोहोर हटाउने त्यो हटाउने काममा हाम्रो बागमती सफाइ अभियन्ताहरू लाग्नुभयो। भूकम्प गएको बेलामा, नाकाबन्दी भएको बेलामा हामी हिँडेर पनि सरसफाइ गऱ्यौँ। गएको भाइटिका तिहार शनिबारको दिन परेको थियो, हामी त्यो भाइटिकाको दिन पनि गऱ्यौँ। पानी आओस्, गर्मी होस्, जाडो होस्, हिउँद होस्, बर्खा होस्, चाडबाड होस्, यो होस् त्यो होस्, कोरोना होस्, हामी कोरोनाको बेलामा पनि हामी चाहिँ के गर्यौँ भन्दाखेरि मान्छे जम्मा हुन सकिने थिएन। त्यसकारण पुरा बन्दाबन्दी गरेको बेलामा पनि नदी किनारामा जो बस्नु भएको छ, नदी किनारामा बसेको मान्छे किनारमा निस्केर सरसफाइ गर्ने, फोहोर जम्मा गर्ने, अनि नदीबाट फोहोर निकाल्ने, र त्यसरी चाहिँ हामीले यो लकडाउनको बेलामा अनि बन्द हडताल, हामीले चुनाव, कुनै पनि राजनीतिक अस्थिरता कुनैले पनि हाम्रो चाहिँ यो अभियान रोकिएको छ। त्यसकारण हामी यसलाई निरन्तर गएका छौँ। तपाईँले को प्रश्न सोधाइले प्रश्न मात्रै सुन्ने र मैले भनेको नसुन्ने कोही मान्छेहरूलाई यो रोकिँदै जाँदै गएको भन्ने सन्देश जान्छ होला। त्यसकारण त्यसलाई करेक्सन गरेर सुनाइदिनु होला। यो नेपालमा संसारमै भोलिन्टियरको रूपमा, किन भोलिन्टियर भनेको भने यसले कुनै पनि पैसा उठाउँदैन, कसैसँग पैसा लिँदैन यो अभियान। त्यसकारण यो अभियान 9 वर्षसम्म निरन्तर रूपमा बिना कुनै फन्ड कलेक्सन, पैसा नउठाइकन जस्तो सुकै कठिनाइका बेलामा पनि नरोकिएको स्वयंसेवी अभियान। भविष्यमा बागमतीको फोहोर मैलाका व्यवस्थापन हुन्छ होला, तर यस्ता नदीका जलमार्गहरू दिनानुदिन अतिक्रमणमा परेर साँगुरिँदै गएका छन्। भनिन्छ नदीलाई आफ्नै बहावमा बग्न दिनुपर्दछ, तर नदीलाई जबरजस्ती आफ्नो उपभोगमा ल्याउने प्रवृत्ति गलत रहेको प्राध्यापक डाक्टर बिना पौडेल भन्नुहुन्छ। चाहिने सबै तीर्थस्थलहरू हुन चाहिने पशुपतिमा चाहिँ कस्तो भने जुन हामी भकारी भन्छौँ, नदीमा पहिला त माथिको नदीको भाग र त्यसपछि नदीको तलसम्म पुग्नको लागि सिँढीहरूको व्यवस्थापन गरिएको हुन्छ। त्यो सिँढीहरूको व्यवस्थापन गर्दाखेरि बिचबिचमा चाहिँ सबै ठाउँमा भकारी भनेर गोलो खालको बनाएको हुन्छ। त्यो चाहिँ नि त्यो भकारीको एकदम ठुलो महत्त्व छ। त्यो विभिन्न कारणले गर्दाखेरि एउटा चाहिँ नि त्यो भकारी चाहिँ नि स्नान गर्न जाने मानिसहरूले स्नान गरिसकेपछि त्यहाँ बसेर आफ्नो दैनिकीहरू गर्ने, कसैले गायत्री मन्त्र जप गर्ने, त्यो कतिचोटि जप गर्ने हो भनेर त्यो हुन्छ। कसैले चाहिँ आफ्नो कुलदेवताहरूलाई सम्झिने, कसैले चाहिँ त्यहाँ अरू कुनै पितृकार्यहरू त्यो ठाउँमा बसेर गर्न सक्छन्। त्यो त त्यही क्रममा हाम्रो हरेक ठाउँको तीर्थस्थल जसरी हामीले बागमतीको कुरा गऱ्यौँ, पशुपतिमा हामी आर्यघाट भन्छौँ, अझ आर्यघाट भन्दा पनि महत्त्वपूर्ण
भस्मेश्वरका हाट भन्छौँ। यसरी नदीमा पितृका नाउँमा श्राद्ध एवं पूजाका माध्यमबाट गरिने दान र पिण्डहरू स्वर्गलोकमा आफ्ना मृतक आत्माले प्राप्त गर्ने विश्वास गरिन्छ। बागमतीको सङ्गम तीर्थहरू जम्मा 88 वटा छन्। गोकर्णलाई चन्द्रभागा नदी र बागमतीको सङ्गमस्थल ब्रह्मतीर्थ, उत्तर गया गुहेश्वरीलाई मार्गदायणी, मणिमती र बागमतीको सङ्गमस्थल शङ्करतीर्थ, शङ्खमुललाई मणिमती र बागमतीको सङ्गमस्थल शङ्करतीर्थ, पचली टेकुलाई बागमती र केशावती नदीको सङ्गमस्थल चिन्तामणि तीर्थको, दानिङ्गा दागाखुसीलाई बागमती र रत्नावतीको सङ्गमस्थल प्रमोद तीर्थ, बाजनगललाई बागमती र प्रभावतीको सङ्गमस्थल सुलक्षण तीर्थ, त्यस्तै नक्खुलाई प्रभावती र बागमतीको सङ्गमस्थल जय तीर्थको रूपमा मान्दछन्। बागमती किनारमा रहेका यस्ता पौराणिक, ऐतिहासिक, धार्मिक महत्त्वका स्थलहरूको बारेमा नयाँ पिँढीलाई जानकारी गराउन प्रयास गर्न जरुरी रहेको देखिन्छ। हस्त दर्शकवृन्द, आजलाई पाक्षिक कार्यक्रम सम्पदा विशेषमा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको मात्र नभएर मानव सभ्यताको नै उद्गमस्थल बागमती नदीको जानकारी लिएर हामी उपस्थित भएका थियौँ। आगामी कार्यक्रममा पनि यहाँहरू समक्ष फेरि यस्तै महत्त्वपूर्ण सम्पदा, कला, संस्कृति, संस्कार र सभ्यता जस्ता महत्त्वपूर्ण विषयवस्तु लिएर हामी यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। मलाई क्यामेरामा साथ दिनुहुने प्रदीप घलानका साथमा म कार्यक्रम प्रस्तुता रचना श्रेष्ठ आज्ञा चाहन्छु। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार। सम्पदा विशेष